नाथ रारा कठैबरिया 7 नम्बरका जनता सबैबरिया खुसी भएछन् सारा। कर्णाली प्रदेशको उत्तरी भेगमा अवस्थित ऐतिहासिक, प्राकृतिक एवं सांस्कृतिक तथा पौराणिक विविधताले धनी जिल्ला हो मुगु। मुगु कर्णाली र हुम्ला कर्णालीले आफ्नै रफ्तारले मुगालीहरूसँग आत्मीयता साँड्दै बगिरहेको छ भने स्वर्गको अप्सराको उपमाले चिनिने राराताल विराट हृदयका साथ पर्यटकहरूलाई आतिथ्यता प्रदान गरिरहेको छ। सडक यातायातको अभावमा महँगो खाद्यान्न तथा औषध उपचारको सामना गरिरहनु परेको मुगु भौगोलिक विविधतासँग धार्मिक, सांस्कृतिक तथा वेशभूषामा पनि निकै सम्पन्न छ। 1 रुपियाँको नोट त अहिले त्यति प्रचलनमा छैन, तर त्यही 1 रुपियाँको नोटमा अङ्कित चङ्खेली हिमाल अहिले पनि अटल रूपमा मुस्कुराइरहेको छ। निकट भविष्यमा जनता स्वयं र सरकारी प्राथमिकताको आधारमा विकासको उज्यालो देख्ने कुरामा यहाँका बासिन्दाहरू आशावादी छन्। प्रदेश सरकारका आफ्ना योजनाको अनुगमनसँगै नागरिकका समस्या अनि दुःख नजिकबाट अनुभूति गर्न र त्यसको समाधानका लागि ठोस योजना निर्माणमा सहयोग पुगोस् भन्ने मनसायले मुख्यमन्त्री महेन्द्र बहादुर साई यति बेला मुगु पुग्नु भएको छ र हाम्बाकुडा हाम्बा मुख्यमन्त्रीको छायाङ्कनको टोली पनि यति बेला मुगुमा छ। प्रदेश सरकारका मुख्यमन्त्री पुगेपछि मुगुको छायानाथ रारा नगरपालिकाको पिना भन्ने स्थानका नागरिकहरूले देखाएको आत्मीयताको यो दृश्य। र खाली अब खाना यहाँ खाने भन्ने योजना चाहिँ थियो र अब हामी खाना खान आइसकिसक्यो। स्वाभाविक रूपमा प्रदेश सरकार सिङ्गो यहाँ आउने भइसकिसकेपछि अब तपाईँहरू सबैको अब एउटा चासो रहने कुरा स्वाभाविक चाहिँ भयो र अब अहिले अब कर्णाली प्रदेश सरकारले यहाँ भर्खरै पनि यहाँको वडा अध्यक्षले कुरा राख्नुभयो। 2-4 वटा काम बाहेक प्रदेश सरकारले अरू केही गरे छैन भन्ने कुरा पनि यहाँ राख्नु भएको छ र त्यस्तै थुप्रै छन् तपाईँहरूको चाहिँ अब गुनासाहरू। यो स्वाभाविक चाहिँ हो, किनभने हिजो एकात्मक राज्य व्यवस्था जो सिंहदरबारबाट सञ्चालित चाहिँ थियो, सिंहदरबारले यस्ता हाम्रा अनकन्ठा ठाउँमा रहेका गाउँ बस्तीहरूलाई नजर पुगाउन सकेन, फेरि पनि नजर पुग्दैन। यसका लागि एकमात्र विकल्प भनेको सङ्घीय व्यवस्था हो भनेर हामीले सङ्घीय व्यवस्थाका लागि ठुलो बलिदान चाहिँ गऱ्यौँ, ठुलो सङ्घर्ष गऱ्यौँ, ठुलो लडाइँ लड्यौँ, जसबाट अहिले हाम्रो यो व्यवस्था प्राप्त भएको चाहिँ छ। अब यही व्यवस्थाबाट चाहिँ हुन्छ भन्ने कुराको हामी सबैको आशा र अपेक्षा भएको हुँदा अहिले हाम्रा समस्याहरू भनेका तमाम समस्याहरू चाहिँ छन्। स्कुलको स्थिति हेर्नुभयो भने पनि एकदम दयनीय अवस्था छ, भवनहरू पनि छैनन् राम्रा विद्यार्थी पढ्ने, खानेपानीको समस्या पनि थुप्रै ठाउँमा चाहिँ छ, खेत जग्गा भएर पनि सिँचाइ छैन, अहिले पनि थोरै खडेरी पर्ने बित्तिकै अब हाम्रो अनिकाल पर्न थाल्छ, सडकको अवस्था पनि यस्तै छ, बत्तीको अवस्था पनि यस्तै छ र अनि अब हाम्रो आर्थिक स्थिति हेर्ने हो भने पनि अब कमजोर अवस्थामा चाहिँ हामी छौँ। अहिले पनि अब हामीले गाडी चढेर चाहिँ नेपालगञ्ज जान सक्ने, सुर्खेत जान सक्ने क्षमता पनि त धेरैले राख्न सक्दैनन्। अब यही तालचामा तपाईँको विमान चाहिँ आउँछ, प्लेन आउँछ, सबै जनताले प्लेन चढेर जान सक्ने अवस्था चाहिँ छैन भने छिट्टै हामीमा भएको गरिबीको पनि अन्त्य हुन्छ नयाँ व्यवस्था आएपछि भन्ने जनताहरूको चाहना चाहिँ थियो, अपेक्षा चाहिँ थियो। त्यो अपेक्षा पूर्ण रूपमा पुरा हुन सकिरहेको चाहिँ छैन र यसको मतलब केही पनि भएको छैन यो पनि होइन।
हिजो कुनै बेला हामीले गाडी भेटाउनका लागि त सुर्खेतै पुग्नु पर्थ्यो, कैलाली पुग्नु पर्थ्यो। अहिले केही नभए पनि धुलै उडाएर भए पनि हाम्रो घरको चाहिँ आँगनमा त कमसेकम गाडी आइपुग्यो। यसलाई पनि हामीले विकास चाहिँ मान्नु पर्यो। हिजो टेलिफोन गर्नका लागि सदरमुकाम पुग्नु पर्थ्यो, अहिले जे भए पनि गाउँघरमै हामीले टेलिफोन गर्न पाएका चाहिँ छौँ। र हिजोको भन्दा अलिकति सुधार चाहिँ भएको चाहिँ छ, तर पूर्ण सुधार चाहिँ भएको छैन। यसका लागि अब हामीले अहिले पनि कर्णाली प्रदेश सरकारले सबभन्दा एक नम्बरमा भनेको यही बाटो भनेर चाहिँ हामीले भन्यौँ, सडक भनेर हामीले भन्यौँ। अहिले अब नागमादेखि लिएर यहाँसम्मको सडक अहिले यो कच्ची रोड चाहिँ छ, धुलाम्बे छ, पानी परे हिलै हिलो हुन्छ। यसका लागि चाहिँ हामीले सङ्घीय सरकार र प्रदेश सरकार चाहिँ लागेर हामीले यो सडकलाई छिट्टै कालोपत्रे चाहिँ बनाउने भनेर भनेका चाहिँ थियौँ। र अब अहिले सङ्घीय सरकारकै बजेटबाट हामी कालोपत्रे गर्न सक्छौँ, हामी गर्छौँ भन्ने भइसकिसकेपछि अहिले सङ्घीय सरकारले नागमतदेखि लिएर तपाईँ गमगढीसम्मको टेन्डर गरेको चाहिँ छ। र अहिले अब यही कोभिडकै कारणले, कोरोनाका कारणले गर्दा टेन्डर भए पनि निर्माण व्यवसायहरूले काम गर्न सकेका छैनन्। भर्खर तपाईँको डोजरहरू चाहिँ हामीले बाटोमा चाहिँ भेटायौँ, केही कामहरू चाहिँ सुरु हुँदैछ। अब त्यसपछि प्रदेश सरकारले अब यो बाटो सङ्घीय सरकारले बनाउँदैछ, तर सङ्घीय सरकारले अलिकति ढिलो गरिदिन्छ कि भनेर अझै पनि यो त पर्यटकहरू चाहिँ यो मुख्य गरी हिँड्ने भने राराका लागि आउने, रारा आउने पर्यटकहरू जुम्लाको सदरमुकाम चाहिँ भएर माथिको जो बाटो छ त्यो बाटो असाध्यै राम्रो पनि छ, छोटो पनि छ भनेर यो बाटो सङ्घीय प्रदेश सरकारले चाहिँ टेन्डर गरेर काम धमाधम अहिले भइरहेछ। यसलाई पनि हामी तुरुन्तै यसलाई कालोपत्रे चाहिँ बनायौँ भने हाम्रो वैकल्पिक बाटोहरू चाहिँ भयो, भोलि यताको बाटो कहीँ ब्लक भयो भने अर्को बाटोबाट आउन सक्छौँ, अर्को बाटो ब्लक भयो भने अर्को बाटोमा हामी आउन सक्छौँ। यो भनेको मुगुका लागि ठुलो विकास चाहिँ हो। काम जुम्ला भए पनि यहाँका नागरिकहरूको आतिथ्यतापछि मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सम्बोधनसँगै टोली रारातालतर्फ अघि बढेको छ। दर्शक महानुभावहरू, यति बेला हामी मुगु जिल्लाको राराताल कर्णाली प्रदेशमा अवस्थित छ, जुन स्वर्गकी अप्सराको नामले चिनिन्छ। यस क्षेत्रको भ्रमण र यस क्षेत्रलाई पर्यटकीय दृष्टिकोणले अझै माथि उठाउनका लागि प्रदेश सरकारले गरिरहेका गतिविधि सँगै रहेर राराताललाई हेर्न, अवलोकन गर्न हाम्रा मुख्यमन्त्रीको टिम यति बेला छायाङ्कनकै सिलसिलामा रारामा पुगेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही यहाँ आगमन भएको छ। उहाँहरूले रारामा साइकल लेनको शुभारम्भ गर्ने कार्यक्रम छ। त्यसैगरी यहाँको वस्तुस्थितिको अध्ययन गरी यसलाई थप विकास र प्रवर्धनका लागि के गर्नुपर्छ त्यसको योजना बनाउनका लागि यहाँ आउनुभएको छ। उहाँ सँगसँगै हाम्बा मुख्यमन्त्रीको टिम पनि रारा पुगेको छ। आउनुहोस्, अब केही बेर तपाईँहरूलाई हामी रारा घुमाउँदैछौँ। रारामा रहँदा मुख्यमन्त्री शाहीले राराको विकास र प्रवर्धनका लागि रारातालको वरिपरि निर्माण गर्न लागि साइकल लेनको उद्घाटन गर्नुभयो। निर्माणमा स्थानीय सामग्रीको प्रयोगमा विशेष ध्यान दिन निर्माण पक्षलाई मुख्यमन्त्रीले निर्देशन दिनुभयो। यो रारा पर्यटन क्षेत्रको विकासका लागि सङ्घ र प्रदेश सरकारले यसलाई पर्यटन क्षेत्रको पूर्वाधार चाहिँ विकासका लागि गर्ने भनेर हामीले आइरहेका छौँ। र अहिले प्रदेश सरकारको तर्फबाट अब यो राराताल भित्रको एउटा रिङ रोड नै हामीले साइकल ट्र्याकिङ गर्नका लागि भनेर यो हामीले सुरु गर्दैछौँ। र आज हामीले शिलान्यास गऱ्यौँ। विकास भन्ने कुराहरू गर्नका लागि सबभन्दा बढी जिम्मेवार र जवाबदेही सम्बन्धित चाहिँ स्थानीय पब्लिक जनता र उच्च जनप्रतिनिधिहरूको बढी भूमिका चाहिँ रहनुपर्दछ। हाम्रो मानसिकता के छ भने विकास अरूले गरिदिउन् भन्ने छ, अरूले विकास गरिदिउन् भन्ने छ। अरूले विकास गरेपछि विकास हुँदैन। कुनै पनि देशहरू अरूले विकास गरिदिनु विकास भएको छैन। स्वयं हाम्रो सक्रियता कति छ भन्ने कुरा नै मुख्य कुरा हो।
अब हाम्रो के छ भन्नुहुन्छ भने राज्यबाट आएको पैसालाई विकासका लागि आउँछ र त्यो विकासमै हामीले चाहिँ लगानी गर्ने र विकासबाट आउने पछिको परिणाम जो हुन्छ नि खेतीपाती गरिसकेपछि फलेर चाहिँ पछि चाहिँ भित्राउँदा खेतीको आउने जो आम्दानी जो हो नि किसानहरूलाई त्यस्तै यो विकास पनि रोड सबभन्दा पहिले बनाउने हामीले अझै हामीले धेरै बढी काम गर्ने श्रम गर्ने र रोडबाट पैसा कमाउने होइन रोड बनिसकिसकेपछि पैसा कमाउने हो। अहिले पनि हामीले यो ट्र्याकिङ जस्तै पर्यटन क्षेत्रको विकासका लागि भने हामीले पैसा पठाउँला ए विकासमा पैसा कमाउने होइन कसैले पनि विकास गरिसकिसकेपछि कमाउने हो पछि दिन्छ यसले रिटर्न दिन्छ त्यो। तर हाम्रो मानसिकता के छ भन्नुहुन्छ भने विकास गर्ने बेलै पैसा चाहिएको छ सबैलाई। निर्माण व्यवसायले चाहिँ पैसा कसरी बचाउने भनेर क्वालिटीको काम नगर्ने समयमै काम सम्पन्न नगर्ने उसलाई नि फाइदा म्याक्सिमम बढी फाइदा चाहिन्छ फेरि त्यो फाइदाको लागि अब सिमेन्ट हाल्ने ठाउँमा माटो हालिदिन्छ बालु हाल्ने ठाउँमा अर्को ढुङ्गा हालिदिन्छ जो गुणस्तरीय त्यो क्वालिटी उ त्यो पिच गर्ने बित्तिकै पिच उकिहाल्ने बाटो खन्ने बित्तिकै बाटो भत्किहाल्ने। अब यो पनि हामी बनाउँछौँ अब यो भटाट पैसा मात्रै कमाउने नियतमा लाग्यो भने त 3-4 दिन पछि ढुङ्गा उकिहाल्छ फेरि भत्केर उस्तै हुन्छ पहिला जस्तो फेरि। त्यसो भए हुनाले यो विकास भन्ने कुरा त हाम्रा लागि हो आम नेपालीका लागि हो यो जिम्मा यो दायित्व त अहिले मलाई दिएको छ राज्यले भन्ने कुराको सोच भएर राम्रो बनाऊ भन्ने सोच हाल्नु अझै अहिले यसको त फेरि के छ भन्नुहुन्छ भने यहाँकै फेरि लोकल स्थानीय निर्माण व्यवसायले चाहिँ लिनु भएको छ। त्यसमा मलाई विश्वास के छ भने यो विशुद्ध फाइदाका लागि फाइदा कमाउनका लागि भन्ने भन्दा पनि आफ्नो ठाउँको विकासका लागि उहाँले असाध्यै फेरि एकदम राम्रो फेरि मान्छे पनि हुनुहुन्छ राम्रो काम गर्दै आउनु जति ठाउँमा काम गर्नुभयो अहिलेसम्म राम्रो काम गर्नुभएको छ चर्चा त्यो छ। फेरि पनि तपाईँको एउटा राम्रो फेरि अर्को नयाँ चर्चा यो ठाउँबाट जस्तै मान्नु 1 किलोमिटर अहिले बनाउनु छ भने तपाईँले बनाइदिनुहोस् 1 किलोमिटर 200 मिटर थप सक्न सकिन्छ कि 500 अरू थप गर्न सकिन्छ 1500 मिटरमा जान सकिन्छ कि कतिमा जान सकिन्छ तपाईँको भने आफ्नो पनि तपाईँको योगदान चाहिँ भूमिका रहने गरिकन अब काम गर्नु र अब हामी सबै मान्छेहरूले विकास बजेटबाट फाइदा लिने भन्दा पनि विकास भइसकिसकेपछि लिने फाइदाको अभियानमा सबै लागौँ त्यो सोचका साथ लागौँ। साईसँगै हामी रारातालमा अब डुङ्गा सयर गर्दैछौँ। यही बीचमा मैले रारा आउँदाको अनुभूतिका बारे मुख्यमन्त्री महेन्द्र बहादुर साईसँग जिज्ञासा राखेँ। पहिलो पटक रारा आउँदा कल्पना पनि गरेको चाहिँ थिएन कि यति ठुलो चाहिँ अग्लो हिमालमा यति ठुलो विशाल ताल होला भन्ने कुराको र समुद्रमा चाहिँ हुन्छ तर हिमालमा तपाईँको ताल भन्ने कुरा साना साना हिमतालहरू चाहिँ हुन्छन् तर यति ठुलो चाहिँ ताल चाहिँ हुँदैन। यो ताल देख्ने बित्तिकै एउटा साँच्चैकै एउटा पृथ्वीको एउटा नयाँ ठाउँ चाहिँ हो यो अर्कै लोक हो जस्तो एउटा अनुभूति चाहिँ भएको चाहिँ थियो र साँच्चैकै यहाँ आउने मान्छेहरू यहाँ एकदम आनन्दको अनुभूति चाहिँ गर्छ र मैले पनि यसलाई एकदम आनन्दको चाहिँ अनुभूति चाहिँ गरेँ। अझै डुङ्गामा चाहिँ आएर डुङ्गामा चढ्दा र डुङ्गामा सयर गर्दा घोडामा सयर गर्दा अझै अर्कै प्रकारको चाहिँ अनुभूति चाहिँ त्यहाँ हुन्छ भने अर्को फेरि फरक फरक सिजनहरू चाहिँ हिउँ परेको सिजनमा फरक प्रकारको अनुभूति चाहिँ हुन्छ र बर्खा एकदम विभिन्न प्रजातिका फुलहरू चाहिँ फुल्या हुन्छ त्यतिखेरको सुन्दरता चाहिँ फरक हुन्छ। बिहानको एउटा चाहिँ देखिन्छ दिउँसोको एउटा साँझको एउटा देखिन्छ तालको पनि फेरि चाहिँ कलर चेन्ज गर्छ। त्यसो भने अति सुन्दर ठाउँ चाहिँ हो यो सुन्दर ठाउँमा जो कोही मानिसहरूलाई यहाँ आएर आनन्दको अनुभूति लिनका लागि प्रदेश सरकारबाट अपिल गर्छौँ आदरण गर्छौँ। यो राराको चाहिँ हामीले यो एउटा गृह योजना तयार पार्दैछौँ। जस्तै हामी खुला जूको रूपमा खुला जू हामीले बनाएको चाहिँ हाम्रो कार्यक्रम चाहिँ छ। त्यसो भने अहिले अब सङ्घीय सरकार र प्रदेश सरकारको संयुक्त समयको लगानीमा रारा पूर्वाधार चाहिँ हामीले पर्यटन पूर्वाधार विकास गर्ने गरी हामी सोचिरहेको छौँ। त्यसो भए हुनाले यो रारा ताल भन्ने बित्तिकै असाध्यै राम्रो सुन्दर ठाउँ चाहिँ हो। त्यही भएर हामीले हाम्रो प्रदेश सरकार बनिसकेपछि लगत्तै हामीले के गर्यौँ भने कर्णाली पर्यटन वर्ष भ्रमण वर्ष चाहिँ भनेर हामीले 2075 हामीले घोषणा गऱ्यौँ र माननीय प्रधानमन्त्री हामीले ल्यायौँ र राराबाट हामीले
नयाँ चाहिँ अब वर्ष यो पर्यटन वर्ष भने हामीले घोषणा गऱ्यौँ र त्यसपछि अब रारातालमा आउने मान्छेहरूको धेरै उयो लाग्यो मुख्य गरी आन्तरिक पर्यटकहरूको चाहिँ यहाँ आउने चाहिँ धेरै चाहिँ वृद्धि भयो र एकपटक रारातालमा आएर फोटो खिचेर आफ्नो चाहिँ फेसबुकको वालपेपरमा चाहिँ पोस्ट नगरेसम्म लाइफ नै मान्छेको अधुरो रहन्छ क्या हो जीवनको यात्रा नै अधुरो हुन्छ क्या हो भने जस्तो तमाम चाहिँ युवाहरूको त्यो फिलिङ भएर अहिले लाइनका लाइन लाएर युवाहरू चाहिँ यो क्षेत्रमा आउने गरेका चाहिँ छन् र यसको म्यानेजमेन्टको समस्या चाहिँ छ बस्ने कुरा खानेकुरा अब हामीले केही निजी क्षेत्रसँग पनि हामीले सहकारी गरेर निजी क्षेत्रको लागि चाहिने के हो सपोर्ट सरकारको तर्फबाट हामीले गर्नुपर्ने त्यो प्रकारको वातावरण चाहिँ हामीले बनाइदिने र निजी क्षेत्रसँग सहकारी गरेर उहाँहरूले होटल रेस्टुरेन्टहरू रिसोर्टहरू सञ्चालन गर्नका लागि आवश्यक चाहिँ सपोर्टहरू चाहिँ हामीले चाहिँ पानीको व्यवस्थापनको कुरा होला बिजुलीको कुरा होला सडकको कुराहरू चाहिँ होला यो सपोर्ट चाहिँ हामीले गर्छौँ र रिसोर्ट बनाउने होटल बनाउने कुरामा पनि निजी क्षेत्रसँग कुरा हुँदैछ र निजी क्षेत्र यदि आएन भने हाम्रो सल्लाह पनि भइरहेको छ सरकारकै लगानीमा गेस्ट हाउस भनेर हामीले अलिकति लगानी गर्ने र भए पनि अब बाहिरबाट आउने पर्यटकहरूको चाहिँ बस्न र खानाको व्यवस्था गर्ने है जोस अब प्रदेश सरकारले चाहिँ यहाँ आउँदा अप्ठ्यारो हुन्छ बस्न पाइँदैन बास छैन अर्को छैन भन्ने खालको समस्या चाहिँ हटाउँदैछ यही ढुङ्गामा प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारी पनि हुनुहुन्छ उहाँलाई पनि सोधे राराप्रति तपाईँको दृष्टिकोण कस्तो छ भनेर राराले भुलाइदिएको छ र एकदमै यो भूस्वर्ग हो रारा एक प्रकारले यहाँ आइसकेपछि मान्छे सुन्नेमा हराउँछ र यो रारालाई एउटा प्रकृतिको अतुल्य उपहारका रूपमा चाहिँ वास्तवमा लिन पर्दछ र यो निकै आनन्द अनुभूति चाहिँ भइरहेको छ अर्कै फिल भएको छ भनौँ न अर्कै संसारमा पुगेको अनुभूति माहौलले त झन् लेखकहरू साहित्यकारहरूलाई त अझै सुन्दर माहौल बन्छ हैन एकदमै मैले खास गरी मेरो पुस्तक चाँदीको घेरा सुन खानीमा नुन खोज्ने कर्णालीको कथामा कथाको एउटा चाहिँ च्याप्टर छ एउटा शीर्षक पनि स्वर्गकी परी भन्ने एउटा शीर्षक छ त्यो शीर्षकमा राराका सुन्दरतम पक्षहरूका विषयमा राराका सम्भावनाका विषयमा मैले त्यहाँ चित्रण गरेको छु सामाजिक विकास मन्त्री दल रावलले भने रारा आउने पर्यटकलाई निमन्त्रणा दिनुभएको छ अत्यन्तै सौन्दर्यता बोकेको सुन्दर ठाउँ हो यसमा प्राकृतिक रमणीय दृश्यहरू छन् जो पनि मान्छे इभन अहिले पनि कोभिडको प्रभावबाट अत्यन्त आक्रान्त भएका मान्छेहरू साइकोलोजिकल्ली फिजिकल्ली एकदम कमजोर फिल गरेका मान्छेहरू पनि यो प्रकृतिको सौन्दर्यमा आयो भने त्यत्तिकै आत्मा एउटा बलियो हुने आत्मसम्मानका साथ मान्छेहरू चाहिँ पर्यटकीय दृश्यहरू हेर्ने फ्रेस अक्सिजनहरू पाउने भएको नाताले पनि विभिन्न रोगसँग लड्न सक्ने क्षमता पनि प्राप्त हुन सक्दछ एक अर्को पर्यटकीय दृष्टिकोणले आफैमा समृद्धिको एउटा सपना बोकेको कर्णाली प्रदेश र यसको समृद्धिको एउटा पिलर रारा ताल र यहाँको प्राकृतिक सौन्दर्यता छ यहाँ नजिकै चङ्खिली हिमाल छ त्यो सँगै अर्को चाहिँ छायानाथ छ माथि कैलाश मानसरोवर जाने ट्रेक पनि यहाँबाट पर्छ त्यो भएको नाताले यसको आफ्नै पर्यटकीय सौन्दर्यता छ सम्भावना बोकेको छ यहाँ हामी सबै मिलेर गर्न सक्छौँ माननीय प्रधानमन्त्रीको घोषणा पनि छ माननीय मुख्यमन्त्रीज्यू प्रदेश सरकारको पनि कमिटमेन्ट छ यहाँका स्थानीय जनताहरूको पनि अत्यन्तै राम्रो सद्भाव छ त्यो भएको नाताले हामी यसलाई अगाडि बढाउन चाहन्छौँ दर्शक महानुभावहरू यति बेला हामी राराको प्राकृतिक सुन्दरतासँग केही बेर रमाएपछि अब हाम्रो अर्को गन्तव्यका लागि रारा छोडेर प्रस्थान गर्दैछौँ। यहाँको दैनिकी पृष्ठभूमिमा देखिरहनु भएको छ यहाँ सडक सञ्जालको पहुँच छैन, त्यसकारण यसरी खच्चड घोडामा चाहिँ सामान ढुवानी गर्नुपर्ने बाध्यता यहाँका नागरिकहरूको छ। प्रदेश सरकार भन्छ पर्यटन प्रवर्धनका दृष्टिकोणले कुनै पनि कसर बाँकी राखिँदैन, तर प्राकृतिक सुन्दरता बिगारेर भने यहाँ विकास हुँदैन। यस अर्थमा पनि प्रदेश सरकारका 4 जना मन्त्री सम्मिलित टोलीले राराको क्षेत्र वरिपरि पर्यटन पदमार्गका हिसाबले साइकल लेनको शुभारम्भ गरेको छ। यो निर्माण हुँदै गर्ला अर्को पटक फेरि तपाईहरूलाई यससँग सम्बन्धित केही विषयहरूसँग जानकारी गराउँला अर्को कुनै सिजनमा अर्को कुनै अङ्कमा। तर अहिले भने हाम्रो अर्को गन्तव्यका लागि हाम्रा मुख्यमन्त्रीको टिम यहाँबाट प्रस्थान गर्दैछ। रारातालको अवलोकनपछि अब हामी जिल्लामा सञ्चालनमा रहेको पूर्व सावधानी गृहको अवलोकन गर्छौं र त्यसपछि जिल्ला अस्पताल मुगुको अवलोकन।
जिल्ला अस्पताल मुगुमा आएर यहाँको वस्तुस्थिति बुझिसकेपछि मुख्यमन्त्री महेन्द्र बहादुर साईले आफ्नो धारणा राख्नुभयो। 5वटा आइसियु र एउटा भेन्टिलेटर भने चाहिँ कोभिडका लागि चाहिँ होइन, तत्काल हामीले यस अरू पेसेन्टको लागि चाहिँ होइन, यो अरूको लागि पनि गर्दै गरौँला, यो पनि राखौँ, आवश्यक छ भने भन्नुहोस्, उहाँले माग पठाइनुहोस् यहाँबाट होइन। यो भनेको स्पेसल कोभिडका लागि चाहिँ कोभिडका बिरामीहरूको लागि नै हामीले उपचार गर्ने गरिकन अन्तिममा पुगेकोलाई भेन्टिलेटरमा राख्ने हो, 5जना आइसियुमा राख्नु। तर अहिलेको बिरामीहरूको स्थिति हेर्दाखेरिमा अब के हुने हो पछिका लागि भन्नुहोस् भने अहिलेसम्मको कुरा हेर्ने हो भने धेरै बिरामीहरू तपाईँको आइसियुमा पनि लिनुपर्ने देखिएन। मुगुको भ्रमण सकिसकेपछि मुख्यमन्त्रीसँगै हाम्बाकुडा हाम्बा मुख्यमन्त्रीको छायाङ्कनको टोली अब 1 रुपियाँको नोटमा अङ्कित चङ्खेली हिमालतर्फको यात्रामा निस्किएको छ। यहाँका नागरिकहरूले पनि मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई आफ्ना गुनासा र मागहरू प्रस्तुत गरे। यस छानडा नगरपालिका वडा नम्बर 13 लुमा गाउँवासीहरूको राय सल्लाह अनुसार यस लुमा गाउँमा पर्याप्त खानेपानी सुविधा नभई सुख कार्य वा दुःख कार्यमा काम पर्दा एउटै धारामा 2-3 घण्टा लाइनमा बस्नुपर्ने र कुनै गाउँमा आगलागी हुँदा समेत निभाउन गाह्रो पर्ने भएकोले खानेपानीको लागि समस्या भएकाले एकमात्र मुहान जार्जा भन्ने ठाउँमा भएको र सो ठाउँबाट ल्याउँदा बजेटको आवश्यक पर्ने भएको हुँदा उक्त ठाउँदेखि लुमा गाउँसम्म खानेपानी व्यवस्था मिलाई पाऊँ भनी माननीय मुख्यमन्त्रीज्यू सामाजिक विकास मन्त्रालय लगायत कर्णाली प्रदेश सरकार समक्ष लुमा गाउँवासीको तर्फबाट संयुक्त रूपमा यो निवेदन पेश गरेका छौँ। हाम्रो विद्यालयमा रहेको 10औं वर्ष भइसक्यो। हामीले आफ्नो समुदायबाट पिठो उठाएर हामीले शिक्षक पालिरहेका छौँ, मावि चलाइरहेका छौँ। यसको भर्खर सरकारी हो भने अनुदानको कोटा व्यवस्थाको लागि हामी निवेदन गर्न चाहन्छौँ। यो बस्तीमा टोटल 85% दलित बस्ती रहेको छ। यस गाउँमा सरकारी जमिन उपभोग गरी जीविकोपार्जन गर्दै आएका उक्त जमिन ऐलानी हुँदै वा लाल पूर्जा वा व्यक्तिको रूपमा उपभोग गर्न पाउने अधिकारको प्रत्यार्जन गर्न हामी आशा गर्दछौँ। अब सबै गाउँलेहरूको अब यो पीडित परेको हुँदामा यो पानीको लागि हामीले धेरै खुर्छ। अब पानीको लागि हामीसँग सिरनमा पानी नभएको हुँदा मूल छ त्यसले कर्णाली छ भएर काम दिएको छैन। अब आग लागि हुँदामा अब घटना हुँदाखेरिमा कुनै समस्या परेको हुँदामा हामीले योको लागि अति आवश्यकता हामी एउटा। अब हामी मुगुकै तारापानी भन्ने स्थानका लागि यात्रा आरम्भ गर्दैछौँ। तारापानीमा कपास उद्योग स्थानीयले सञ्चालन गरिराखेका छन्। यसको स्थलगत अवलोकन मुख्यमन्त्री महेन्द्र बहादुर साईले गर्नुभएको छ र सँगसँगै छेउमा निर्माणाधीन बेली ब्रिजको समेत अनुगमन भएको छ। यहाँको अवस्था के हो भने हामीसँग भौतिक पूर्वाधारको अभावको कारणले गर्दा है यो 3 कोठा यो अब अहिले बन्ने त्यो 32 सेन्टर 3 कोठा यतिले अब भौतिक नेपाल सरकारको मापदण्ड अनुसार होइन यो स्वास्थ्यको गुणस्तर सेवा प्रभाव हुन्छ कि हुँदैन भन्ने कुरा अब हजुरहरूले मनन गर्नु पऱ्यो। किनभने अहिले एउटा ज्ञापन पत्र पनि लेखिरहेको छौँ हामीले। त्यही आधारले अब यहाँका बस्ती स्थिति के छन्, यहाँको समस्याहरू के छ भनेर हजुरहरूलाई एउटा गरौँ चलाउने छौँ। त्यही आधारले अब यहाँको भनेको यस्तै छ। अब बिरामीको चापहरू यहाँ अति पिछाडिएको मुगु जिल्लाको बिरामीको चाप कति धेरै छ? यहाँ आउँछ 400-500 जति आउँछ पर है। के छ प्राय के बिरामी आउँछ प्राय? हजुर कस्तो प्रकारको? यहाँ सिओपिडीहरू भयो होइन, दमको रोगहरू भयो। अनि यो वातावरण सरसफाइ यहाँ धेरै छैन। त्यो छाला रोगहरू सम्बन्धीको बढी आउने। बामा स्वास्थ्य चौकीलाई प्राथमिक स्वास्थ्य केन्द्रमा स्तर उन्नति, 2 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र सुम्लीमा स्थापना अनि स्वास्थ्य चौकी भवन निर्माण। अब यो भवन 3 कोठा एउटा अहिले बन्दैछ, एउटा तल र एउटा 3 कोठा भएको हुनाले खानेपानी, स्टाफ आवास भवन, डेस्कटप कम्प्युटर, युएसपी प्रिन्टर अनि एम्बुलेन्स यहाँको। किनभने भौगोलिक दृष्टिकोण अब हजुरहरूले मनन गर्नाले छानाथको सबैभन्दा पिछाडिको क्षेत्र भनेको यही नै हेर्नुहोस्, टाढा भनेको अरू छैन, ओढा भनेको। यो मुख्यमन्त्रीज्यूलाई हस्तान्तरण त्यो पढ्नु पर्यो, भाषा एउटै हो, एउटै हजुरले अब त्यही आधारले गरिरहेको छ। अहिले भने मात्रै पाइन्छ, नभने पाइँदैन। भनेको माग पूर्ति गर्नुपर्ने हुन्छ। अहिले यही साइजी हुनुहुन्छ, उहाँ साइजी हुनुहुन्छ, हामीले भनेको माग पूर्ति हुनै पर्ने हुन्छ। एउटा त्यो नभएर अर्को घर भन्ने काम नगरिदिनु होला। एक र हामी
सोरु गाउँपालिका र रारा गाउँपालिका बनाएर यो पनि हुनु पऱ्यो 1500 हस्पिटल यो पनि हुनु पऱ्यो तटबन्दको लागि भनिहाल्नु भयो आमार बा हो अहिले होइन घर आमा होइन फेरि मेरो सरकार भन्छ म सरकार हाम्रो सरकार छ अहिले भएको टाइममा हाम्रो जनताको मागपूर्ति गरिदिनु होला भन्ने मेरो आग्रह यति मात्र ख्याल छ। मेरो विशेष पहल के छ अरू हामीलाई केही गर्न विकासका पूर्वाधारहरू पुर्याइदिनुहोस् स्वास्थ्य शिक्षा रोजगार अनि सडक तपाईँहरूले अब मैले 1000चोटि भनिसकेँ म अब यहाँ स्थानीय सरकारलाई गुहार गरिरहेको छु प्रदेश सरकारलाई गुहार तर हाम्रो व्यक्ति अरू त मलाई केही छैन गुनासो प्रदेश सरकारमा प्रदेश सरकार किनकि प्रदेश सरकारले योजना व्यक्तिगत नितान्त व्यक्ति हेरेर मात्र योजना दिनुभएको कारणले गर्दा तपाईँहरूले आउँदा बजेटहरू अब विशेष मेरो पहल के छ भनेपछि यो हामी अब भोलि हामी पनि यही ठाउँको बासिन्दा हो भोलि हामीले आउँदा पूर्वजहरूलाई के देखाउनु तपाईँको कार्यकालमा अब युवा भएको कारणले के देखायौँ त भन्दाखेरि हामीले गुनासो पोख्दा पनि तपाईँहरूले नसुनिदिने नभनिदिने कारणले गर्दाखेरि मेरो ऊ के छ भनेपछि पहिला प्राथमिकता रोड चाहियो ज्याकै आला र 2-4 जनालाई आउँछ अनि योजना अरू पनि महिलाले पनि पाए छैनन् दलितले पनि पाएका छैनन्। अस्पतालको लागि जग्गा पास गरेको खै त अहिलेसम्म अस्पताल बनेको छैन। हाम्रो यो तटबन्धनको लागि अहिलेसम्म बजेट फ्रिज भइरहेको छ। रोडको अवस्था यस्तो छ विद्यालयको अवस्थामा पनि खासै अब सन्तोषजनक अवस्था छैन किनभने दरबन्दीको अवस्था पुरा भएको छैन दरबन्दीहरू छैन माविसम्म स्कुल छ एउटा पनि दरबन्दी छैन कसरी पठन पाठन हुन्छ यहाँ हैन बेरोजगारीको सङ्ख्याहरू वात्तै बढिरहेको छ जहाँसुकै कम्प्युटरबाट एउटा एसएलसी दिने अब आइए बिए पढेका विद्यार्थीहरू पनि बेरोजगारी भएर अहिले भौतारिरहेको अवस्था छ। जलविद्युतको अवस्था खम्मा रोपेको 3 वर्ष 4 वर्ष भइसक्यो कहिले बत्ती बलेको एउटा यत्रो तारापानीको यो बजार एरियामा एउटा पनि सुरक्षाकर्मी छैनन् यहाँ सुरक्षा चौकीहरू अहिलेसम्म व्यवस्था भएको छैन यत्रो मान्छेहरूको जग्गा मिचिएको छ अहिलेसम्म न पाएका छन् न मुआवजा पाएका छन् उनीहरूले न एउटा बजार व्यवस्थापनले होटल पसल गर्ने वातावरण बनेको छ न उनीहरूको पसलमा भाडामा बस्ने मान्छेहरू आएका छन् यहाँ सुरक्षाको व्यवस्थापन नहुँदाखेरि यो बजारले स्थान पाएको छैन जग्गाहरू अनावश्यक रूपमा मिचिएको छ यहाँ यस्ता समस्या अनि हाम्रो यो भौगोलिक रूपले पनि छुट्याएको छ कर्णाली वारी र पारी हामीले गाउँपालिकाको माग गरेको धेरै वर्ष भयो अझैसम्म पनि गाउँपालिका आएको छैन हाम्रो जनसङ्ख्या 10,000 भन्दा पनि बढी छ यो हामीले तत्काल हामीले गाउँपालिका छुट्याउनु हामीले मुख्यमन्त्री एवं माननीयज्यूहरूलाई हाम्रो अरू मन्त्रीहरूलाई हामी विनम्र अनुरोध गर्दछौँ हाम्रो 8 नम्बर वार्डबाट ज्ञापन पत्र पनि हाम्रो अध्यक्षज्यूले दिँदै हुनुहुन्छ त्यो ज्ञापन पत्र यथाशीघ्र सम्बोधन होस् भन्ने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अनि अरू सबै अहिलेको अवस्थामा विकास निकास त सबै ठिकै लागिरहेछ हेर्नुहोस् तर मेरो गाउँ बस्ती राहुलवाडा अनि 40 गद्दुरी छ दलित बस्ती छ त्यहाँ बस्तीको लागि एकदम जोखिमपूर्ण छ हेर्नुहोस् अब त्यो 40 गद्दुरीलाई काहीँ व्यवस्था स्थानीय सरकारबाट लिएर माथि असम्मको लागि हाम्रो यो 40 गद्दुरीको लागि यो बस्ने व्यवस्थाको लागि हाम्रो यही माग छ हेर्नुहोस्। अनि दुःख पीड हामी केही न केही पोखाउँला अनि हामी महिला दिदीबहिनीकन अब जति गरे पनि महिलाका धोका महिलाका पीर महिलाका मर्का अन्त सबै ठुला मन्त्री सबैहरूले बुझिदिने हामी महिलाको सेवा सुविधा अनि तपाईँले दिएको हामी महिलाले पनि हाँसी खुसी गरेर हामीले पाउने अनि हामी महिला दिदीबहिनी अब हजुरहरूका मुख हेरेर हामी बसेका छौँ कोही पीडित हुन्नी कोही गरिब हुन्नी कोही दलित हुन्नी अझै हामी महिलालाई अझै हामीकन सेवा सुविधा राम्रो भएका छैन। हामी उही बेला चाहिँ महिला पिडमर्कामी छौँ अझ पिडमर्कै छौँ हामी महिलाको भुनेको अब काग पनि उठ्दैन है हामी मैले भुनेर पनि हाम्रो महिलाको भुनेको काग पनि उठ्दैन अहिले अझ हामी महिला दुखपिड गरी खाएकै छौँ अझ दुखपिडको दुखपिड गर्नै हुने रहेछ तर अहिले मेरो 60 वर्षको मेरो लोग्ने छ अहिले 60 वर्षकी म भएँ तर अहिले खारी खोलाउँदो ट्र्याक्टर ढल्ने बेला मेरो छोराको हात खुट्टो एक छोराको हात भाग्यो एक छोराको खुट्टो भाग्यो अहिले ल मैले केही सुख सुविधा पाएका छैन अदौको कपाल दुखे पनि पाएका छन् अदौले त्यत्रो क्षति भइकन अहिले मेरो 5 लाख क्षति भइया मैले अहिले केही पाएको छैन। हाम्रो त यहाँ के छ भने अब प्रदेशबाट आउनुभएका हाम्रा सरकार मन्त्रीज्यू जिल्लाका मान्यज्यू
म एकदम पीडा छ। यो विद्युत अध्यक्ष भए नाताले म यो विद्युत भनेको लैलङ्गे भया छ। 20,000 रुपियाँ आएको अहिले पनि फ्रिज गइहाल्यो, म सबै डुबिहालेँ। अनि एउटा त्यो छुट्टै गइहाल्यो, एउटा आँखामा नजर राखिदिउँला। अनि एउटा यहाँको एउटा पदाधिकारी पोस्ट अनिवार्य यहाँको चाहिएको। यहाँको राति घटना हुन्छ, कहिले केही घटना हुन्छ, राति दौड काले पुग्नु, कहिले काहीँ उहाँ पुग्नुपर्छ। अब यतिखेर हामी धेरै ठुला चाहिँ हामी जनतासँगको भेटघाट पनि गरिरहेका छैन। अहिले खालि एजेन्डा अनुगमन गर्ने, यसो बाटोमा भेटियो भने नमस्कार गर्ने बाहेक सटासट हामी नयाँ समस्याहरू कहाँ छन्, बरु कुन गाउँमा खानेपानीको समस्या छ, कहाँ स्कुलको समस्या छ, बरु ती ठाउँहरू चाहिँ हेरेर जाने र धेरै जमघट चाहिँ नगर्ने भन्ने उद्देश्यका साथ हामी हिँडिराखेका छौँ। त्यो अब अहिले पनि हिजो साँझ आएर हामी यहाँ बस्यौँ। बसिसकिसके तपाईँहरू फेरि स्वाभाविक रूपमा अब सरकारको मुख्यमन्त्री, प्रदेश सरकारको अनि मन्त्रीहरू, अब नेताहरू आएका छन् भन्ने कुरा थाहा पाइसकिसकेपछि अब यसो कस्ता छन् त मान्छे, यसो हेरिहालौँ, उनीका कुरा पनि केही सुनिहालौँ भन्ने प्रकारको तपाईँहरूको स्वाभाविक रूपमा एउटा भावना, एउटा मनसाय पैदा चाहिँ हुन्छ नै भन्ने हिसाबले हामीले यसो एकछिन अनुहार देखाएर भए पनि त जाउँ भन्ने हिसाबले अहिले हामी तपाईँहरूको बिचमा अलिकति दूरी कायम गर्दै बसेका चाहिँ छौँ, छलफल गर्दैछौँ। र हामीले भन्ने भन्दा पनि तपाईँहरूले भन्ने कुरा नै सबभन्दा बढी हाम्रा लागि चाहिँ फाइदा हुन्छ भनेर अहिले पनि तपाईँहरू, हामी यहाँ टेलिभिजन पनि छ, नेपाल टेलिभिजन, यो सरकारी चाहिँ मिडिया हो। यसका अगाडि पनि तपाईँहरूले भन्नुभएको छ, तपाईँले भनेका कुराहरू धेरै मान्छेहरूले पनि सुन्छन्, देश विदेशका मान्छेहरूले सुन्छन्, तपाईँहरूले जे जति कुराहरू चाहिँ बोल्नुभयो। अनि हामी पनि सुन्ने भयो, हाम्रो अगाडि प्रत्यक्ष तपाईँले कुरा पनि राख्नुहुने भयो, राख्नुभयो, तपाईँको कुरा सुन्यौँ। हामीले हाम्रा कुरा सुनाउनु भन्दा पनि तपाईँका कुरा सुन्ने कुरा नै हाम्रो लागि सबभन्दा बढी लाभदायक चाहिँ हुन्छ। किनकि तपाईँहरूले राख्ने कुरा भने त गाउँघरमा बस्ने मान्छे, अझै गाउँघरमा सामान्य एकदम सर्वसाधारण तपाईँको महिला, सर्वसाधारण एकदम बुढाबुढीले कुराकानी राख्ने कुरा सबभन्दा राम्रो हुन्छ। जे समस्या छ, जे आफ्नो मनमा यो राख्नौँ भन्ने समस्या भित्रबाट आएको हुन्छ। अब अलि टाप्पटुप्प गर्ने मान्छे त फेरि अलि कुराकानी मिलाउने टाइपका हुन्छन्, यसो मिलाइ कुरा गर्छन्। मिलाएर कुरा गर्नुभन्दा पनि के हो तल जसरी महिला दिदीबहिनीले कुरा राख्नुभयो, असाध्यै भित्र मनका कुरा राख्नुभयो, कसैले सिकाएका कुरा राख्नु भएको छैन तपाईँलाई। धेरै बुढापाकाले राख्नुभयो, आफ्नो मनका कुरा राख्नुभयो। तर कतिपय मान्छेले अर्काले सिकाएका कुरा गर्छन् क्या, फेरि त्यो अर्काले सिकाएका कुरा चाहिँ हामीले सुन्न जरुरी छैन। अहिले पनि केहीले बोले सिकाएका कुरा बोलिरहेको छ, सिकाएका कुरा हामीले सुन्ने होइन, त्यो जरुरी छैन तपाईँको सिकाएका कुरा। तर आफ्नो वर्मले के भन्छ, आफ्नो आत्माले के भन्छ, आफ्नो मनले के भन्छ। पानी बोक्ने मान्छेलाई चाहिँ पानीको पीडा होला, घाँस बोक्ने मान्छेलाई घाँसको पीडा होला, दाउरा बोक्ने मान्छेलाई दाउराको कुराका बारेमा थाहा होला, व्यापार गर्ने मान्छे व्यापारको बारेमा थाहा होला। केही नगरी त्यत्तिकै चाहिँ डुल्ने मान्छेको बारेले अब त्यो अरूको दुनियाँका कुरा सुने आउँछ, डुल्ने मान्छे त्यही दुनियाँका कुरा चाहिँ गर्छ। त्यसो भावनाले तपाईँहरूले आफ्नो मनका कुरा राख्नु भएको चाहिँ छ। यही मनका कुरा सुन्नका लागि चाहिँ हामी यहाँ आएको। सुर्खेत पुग्ने मान्छे भने मनका कुरा राख्दैन, त्यो अरूका कुरा राख्छ फेरि त्यो। त्यसो भए हुँदाखेरि तपाईँहरूले असाध्यै राम्रा कुरा राख्नुभएको छ। हामी पनि यो बाटोमा आउनुको मुख्य उद्देश्य भनेको यो बाटोमा बसोबास गर्ने जति हाम्रा जनता चाहिँ हुनुहुन्छ, तपाईँहरूका समस्याहरू के छन् भनेर थाहा पाउनका लागि, बुझ्नका लागि मात्रै हामी यो बाटो हिँडेका हौँ। नत्र भने नहिँड्दा पनि केही फरक पर्दैन थियो हामी। तर पनि एउटा जनताको जनप्रतिनिधि भइसकेपछि जनताका समस्याहरू के छन् भन्ने कुरा सकेसम्म उनको घरको दैलोमै गएर चाहिँ हामीले समस्या बुझ्न सक्नुपर्छ, गाउँमै गएर समस्या बुझ्न सक्नुपर्छ। सरकार प्रमुख भनेको आफ्नो कार्यालयमा मात्रै बस्ने, आफ्नो कुर्सीमा बस्ने मात्रै काम चाहिँ गर्नु हुँदैन, जनताको बिचमा जानुपर्छ, जनताका समस्या के छन् भन्ने कुराहरू सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने हिसाबले हामी आएका चाहिँ छौँ, गाउँतिर आएका छौँ। तपाईँहरूसँग हामीले हेर्दैछौँ ठाउँहरू कहाँ कस्ता के छन् भन्ने, समस्याहरू के छन् भन्ने कुराका बारेमा। त्यसो भावनाले एउटा यो ठुलो समस्या बाटोको छ। अब यो बाटो हामीले सिधै तल दोमुखो पुगाएर दोमुखो पुल हाल्ने बित्तिकै अब उतापट्टि आर्मीले बाटो कर्णाली करिडोर चाहिँ खनिसकिया छ, त्यहाँबाट सर्लक्कै गाडीहरू चाहिँ भित्र आउँछन्, आउने बित्तिकै यो बाटो चाहिँ बन्छ। त्यसपछि भोलि हिउँदबर्खै अब यहाँदेखि सिधै माथि रारा जाने मान्छे त्यहाँ जान्छन्, कोही सिधै हामी माथि तपाईँको नाक्चा लाग्न तिब्बत जाने मान्छे त्यहाँबाट तिब्बत जान्छ। व्यापारिक ठुलो नाका हुन्छ, एउटा व्यापारिक नाकाको रूपमा चाहिँ यो बाटोलाई पनि हामीले विकास गर्नका लागि, यसको बाटोको पनि हामीले अध्ययन गर्नका लागि कति बाटो खनिएको छ, कस्तो छ अवस्था, भिड पाखो, सजिलो अप्ठ्यारो, पहिरो आउने, आँखाले हेरौँ न त भन्ने हिसाबले हामी यही बाटो आइपुगेका चाहिँ छौँ। त्यो त्यसपछि अघि भर्खरै पनि यस गाउँपालिकाको अध्यक्ष लगायत वडा अध्यक्षहरू
रहेको कार्यकारी प्रमुख कर्मचारी सबैसँग हामीले बिहान एकपटक बसेर कुराकानी पनि गऱ्यौँ। उहाँले पनि धेरै समस्या राख्नुभएको चाहिँ छ। यो समस्याका बारेमा पनि अब हामीले स्कुलको बारेमा राख्नुभएको छ, हस्पिटलका बारेमा कुरा राख्नुभएको चाहिँ छ, सडकका बारेमा कुरा राख्नुभएको छ, टेलिफोन लाग्दैन यी कुरा राख्नुभएको छ। थुप्रै समस्याहरू चाहिँ हामीले आएर आफ्नै आँखाले हामीले देख्यौँ। यी समस्या समाधान गर्नका लागि अब प्रदेश सरकारले आफ्नो क्षमताले भ्याएसम्मका कामहरू अगाडि बढाउने छ भन्ने कुराको पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। अब यो भयो हामीले गर्ने काम चाहिँ। यो विकास निर्माणको चिन्ता तपाईँहरूले नलिनु, यो चिन्ता भनेको सरकारमा रहेका हाम्रो जिम्मा हो, हामीले गर्छौँ। अब यहीँ पनि पुल छ हाम्रो अगाडि, अधुरै छ, यसलाई कम्प्लिट गर्नु छ। यहाँ हाइड्रो पावर भन्नुभएको छ सानो, तपाईँको चाहिँ अब 100 किलोवाटको यसको चाहिँ व्यवस्थापन अधुरै छ, यसलाई हामीले पुरा गर्नु छ। यी सबै कुरा हामी पुरा गर्ने कुरामा हामी लाग्छौँ। तर एउटा काम तपाईँहरूले गर्नु छ। तपाईँहरूले गर्ने काम के हो भने अब तपाईँहरूले पैसा भनेको त्यही सरकारबाट आएको विकास बजेटबाट उपभोक्ता समिति बनेर मात्रै कसरी पैसा कमाउने भन्ने सोचमा लाग्ने होइन कि अब तपाईँहरूले के गर्दा पैसा चाहिँ कमाउन सकिन्छ, के स्रोतहरू। जस्तै यहाँ भर्खरै एउटा उद्योग पनि बिहान हामीले हेऱ्यौँ, कपास खेती गरेर कपास बेचेर यहाँका मान्छेहरू धनी बनाउन सकिन्छ कि, आलु बेचेर चाहिँ धनी बन्न सक्छन् कि, माछा बेचेर धनी बन्न सक्छन् कि, अरू के छ यहाँ तपाईँको चाहिँ सम्भावना, के सम्भावना चाहिँ जडीबुटी चाहिँ तपाईँको बेचेर व्यापार गरेर यहाँका मान्छे धनी बनाउन सकिन्छ कि, धनी बनाउन कसरी सकिन्छ अब हामीले यहाँ हेर्नुपर्छ। यहाँबाट यसका लागि यो काम तपाईँहरूले नै गर्नु पर्यो। भैँसी पालेर घिउ बेचेर धनी बन्न सकिन्छ कि, मौरी पालेर मह बेचेर धनी बन्न सकिन्छ कि, के गरेर पैसा कमाउन सकिन्छ। अहिले यो वर्ष तपाईँहरूसँग 1 लाख रुपियाँ छ भने पछिल्लो वर्ष तपाईँहरूसँग 50 लाख रुपियाँ चाहिँ हुनु पर्यो। 1 लाख रुपियाँ यो पटक तपाईँ गोजामा छ भने तपाईँले त्यो पैसालाई 50 लाख कसरी बनाउने, 50 लाख भएको मान्छेलाई 50 करोड पैसा कसरी बनाउने भन्ने सोचका साथ तपाईँहरू चाहिँ यहाँ लाग्नुपर्छ। कसैले पनि तपाईँले चाहिँ पैसा दिएर धनी बनाउँदैन। तपाईँहरूले पैसा कमाउने धनी बन्ने काम आफै हुनुपर्छ। अहिले पनि भोलि गाडी यहाँबाट हिँड्ला, पैसा तपाईँहरूसँग भएन भने गाडीमा चढ्न सकिँदैन। यही तालचामा प्लेन आउँछ, तर सबैले प्लेन चढ्न सक्ने क्षमता त छैन अहिले पनि। त्यसो भएर हामीले विकास सँगसँगै तपाईँको हाम्रो आर्थिक पनि उत्पादन चाहिँ बढाउनुपर्छ। ओखल विगत बनाउँ भनेर पत्तर खोपेर हकिन ओखल बनाउने के ने ओखल कुड्ने ए धान कुड्ने ओखल अब मरिजाने भनेको आफूलाई भनेर त्यही गर्दा ओखल आफैले कुटेर आफै खोपेर बनाउने थियो हेर्नु त खोपेर बनाउने अब पत्तर खोपेर बनाए हकिन अदगरी माथिबाट रोल लिँदा समुदायको लागि सहज पनि छ। तलभन्दा माथि बजेट कम पनि लाग्छ। त्यहाँ त्यो डाँडाबाट तल गएपछि सिधा तल गइहाल्यो। अनि यहाँबाट तल एक मोड हानेर तल लिएपछि तली पुरा चट्टानै चट्टान छ। अहिले हजुर त्यहीँबाट जाने हो देख्न सक्नुहुन्छ, पुरा धेरै चट्टान छ। उ त्यस्तै छ, सम्भावना छैन त्यस्तै छ। त्यसले गर्दा होइन त्यहाँ हान्दाखेरि डोजरले हान्दा बम ब्लास्ट गर्दा समुदायले पछि यहाँ पनि समस्या हुन्छ, पहिरोको समस्या होला। अनि माथि जाँदा चाहिँ तपाईँको उता छेच भन्ने ठाउँ छ, माथिबाट जाँदा रोड पनि छोटो पर्छ। अनि यो कटिङ पनि छिटो हुन्छ यहाँबाट जाँदा, तल धेरै समय लाग्छ। हामी अन्यायमा परेका छौँ। हाम्रो भूगोलको कारणले गर्दाखेरि हामी अत्यन्त हरेक क्षेत्रमा हामी पछाडि परिएका छौँ। यो सोरु गाउँपालिकालाई 2टा गाउँपालिका बनाइयोस्, यसको लागि हाम्रो माननीयज्यूको पहल कदमीमा उहाँको निर्णायक भूमिका रहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अनुहार हेरेर विकास दिने काम बन्द गरियोस् र यो जुन पहुँचका आधारमा विकास ल्याएर यहाँको जो ठैखाने प्रवृत्तिको अन्त्य होस्। यो बाटोलाई कस्तो बनाउने भन्ने बारेमा त आउनुभयो होला। यहाँका थुप्रो विद्यालयहरू चाहिँ एउटा उ छन्, हाम्रो के अरे प्रस्तावित छन्। यसको बारेमा पहल गरिदिनुपर्छ।
हाम्रो प्रदेश सरकारले पछि भयो हुनाले मैले हजुरलाई चाहिँ यसमा राखेको छौँ। यसबारेमा हजुरलाई मैले पेश गरेँ। यो ठाउँमा कुनै पनि सरसल्लाह नगरिकन त्यो खनायावासी खनायाको डाँडो खनाया ठाउँमा पुग्यौँ। योमा प्रदेश सरकारले चिन्न गर्ने पछिल्का बजेटहरूको पनि आशा छौँ। तारापानीको छलफलपछि अब हामी खनाया भन्ने स्थानमा प्रस्थान गर्दैछौँ। मुख्यमन्त्रीसँग यहाँका नागरिकहरूले पनि आफ्ना अपेक्षाहरू व्यक्त गरेका छन्। दुईटा गाउँपालिका जुन टार्गेट छ हाम्रो के अरे अब साबिक पुरानो चाहिँ हाम्रो के अरे त्यो वार्ड नम्बर चाहिँ हाम्रो के अरे हाम्रो के अरे धोइन रारा कालैको बारेको जुन माग छ हाम्रो क्षेत्र नम्बर 6 हो। यो साबिकको पहिलाको अहिले हामी के भनेपछि अब अहिले अब के वडा गरिरहेका छन् के गरेर अब अल्मलिएका छन् साथीहरू। प्रदेश सरकारले नजर लगाउनलाई हामी चाहिँ आग्रह गरेका छौँ। हामीलाई यसमा सबै कुराहरू अगाडिको हाम्रो साथीहरूले भनिसक्नु भएको छ। मेन कुरा हामीलाई यहाँ सिटी गाड जलविद्युतको चाहिँ ध्यान आकर्षण जाओस्। त्यसपछि गएर हाम्रो यो प्रदेश नम्बर ख को हाम्रो यो जो कि शाखा रोड कर्णाली करेट रोडबाट छुट्टिएको रोडलाई हाम्रो यो गिलौजी हिँड्नेसम्म चाहिँ त्यस कसरी हुन्छ प्रदेश सरकारले त्यहाँ जसरी पनि हाम्रो यो ख नम्बर प्रदेशलाई जोडिदिनु हुन हामी अनुरोध गर्दछौँ। साई आया भन्ने साई कहाँ आया साईको विरोध नहोस्। यहाँ म 6वटा 7वटा आमा ज्ञापन पत्रमा छ लेखिएको छ। त्यसमा 1-2 अवश्य नै नजर जाओस्। हामी भौतिक कुरा गर्न चाहदैनौँ। यहाँ ठकुरी बन्छन् गिजाउँछन् मात्रै। एउटा हिसाब किताब गरेर छाती तिल गरेर चाहिँ नाउँ राखिदिनु होला भन्ने मेरो कामना यही। जो अहिले कर्णाली करिडोर जो आइरहेको छ त्यो करिडोर सकभरसम्म त्यो दुमाजुरै माथि तलि अहिले हजुरहरूले पनि देख्नुहुनेछ विकट कस्तो छ। छिटोभन्दा छिटो तर एक मोड भए तापनि हजुरहरूले माथि नजर लगाइदिए यहाँ वार्ड नम्बर 9 का जनसमुदाय पनि खुसी र दोस्रो नम्बरमा सरल पनि सरल हुने वातावरण यस्तै हाम्रो दाजुभाइको सोच पनि छ। वातावरण सरल हुन्थ्यो। प्रदेश सरकारको आर्थिक सहयोगबाट निर्माणाधीन खनाया सिँचाइ कुलोको रकम आर्थिक वर्ष समाप्त हुँदा रकम फ्रिज गएको हुनाले कामदारले गरेको निर्माण सामग्री रकम र बाँकी कुलो निर्माण सम्पन्न हुने गरी रकमको व्यवस्थाको लागि माग गर्दछौँ। द्वन्द्वकालमा भत्काइएको खनाया स्वास्थ्य चौकी निर्माणको लागि प्रदेश सरकार समक्ष माग गर्दछौँ। सिटी खोला जल विद्युत योजनाको लागि अनुनय निवेदन गर्दछौँ। निजी स्रोतबाट सञ्चालित शिवदेव निभावीको स्तर दरबन्दीको माग गर्दछौँ। गिलौजीदेखि सिद्धि टाउका र हेर्नी माइको थान हुँदै खत्याट गापा जोड्ने रोडको माग गर्दछौँ। गिलौजी सामूहिक सुन्तला केरा खेतीको लागि माग गर्दछौँ। टाउका समूहको स्याउ खेतीको लागि प्रदेश सरकार समक्ष अनुनय माग गर्दछौँ। किन आयौँ यस्तो ठाउँमा भन्नुहुन्छ भने एउटा प्रेम तपाईँहरूको एउटा मायाले सुर्खेत बस्न दिए त्यो भएर नै अहिले हामी आइरहेको छौँ। यतिखेर हामी यहाँ आउनको मुख्य कारण भनेको पुराना भएका विकासका कामहरूको बारेमा हामीले कस्तो काम भयो जस्तै कुलो कस्तो बनाएका छन्, त्यसपछि बाटो सडक कस्तो बनाए, अहिले पनि प्रदेश सरकारले बनाएको सडक हेर्दै आयौँ। आखिर यो गाउँसम्म तपाईँको सडक त प्रदेश सरकारले बनायो नि त। यो सडक हेर्दै हामी आयौँ गाउँसम्म। यस्तै जहाँ अहिले हामीले तपाईँको योजनाहरू कार्यान्वयनमा लिएका छन्। त्यो योजना कस्तो बनाए, के गरे, इन्जिनियरले कसरी काम गरिरहेछन्, अब त्यहाँका मान्छेहरूको के छ कस्तो छ
अरू थप समस्याहरू के छन् भनेर एउटा पुराना भएका योजनाहरूको बारेमा हामी हेर्न आयौँ, अनुगमन गर्न आयौँ। अर्को फेरि नयाँ समस्या के छन् भन्ने कुरा पनि बुझ्नका लागि चाहिँ आयौँ। अहिले पनि यो गाउँमा आएपछि यो गाउँको समस्या के रहेछन् भन्ने कुरा तपाईँले 7वटा समस्या त्यहाँ राख्नुभयो नि। अब यो गाउँमा नआएको भए यही 7वटा समस्या हामीले थाहा हुँदैन। अहिले पनि मैले के भने भन्नुहुन्छ भने यी अलिअलि यो तन्देडी युवाहरू त तल सुर्खेत गयो नि बोलिहाल्छन्, योजना सानो माग्ने र मागिल लाग्ने भर्खरका छन्, फ्याट्ट गाडी चढ्ने सट्ट गए जान्छ। अब यस्ता बुढाबुढी तपाईँको तल गइहाल्ने नै। अब यी बुढाबुढीका कुरा सुन्न यहाँ आएको, फेरि माइक यहाँ तन्देडी खामा धट्टनपट्ट गरेर पटट नि बोल्दा फेरि त्यो बोल्न जानेका रुर बोलिहाल्दा फेरि अब यहाँ तन्देडले बोल्ने होइन, यहाँ बुढाबुढीहरूको के छ जो अहिले बाहिर जान सक्ने छैन। अब मुख्यमन्त्री मन्त्रीहरू हामी यतिका सांसदहरू यो ठाउँमा आएको बेला उहाँहरूको मनका कुरा के छन् भने भित्रका मनका कुरा सुन्न आएको हो क्या हामी तपाईँहरूको कुरा। हाम्रो मान्यता के हो भने अब बुढाबुढीका आँखामा आँसु आउनु हुँदैन। अब आफूले जन्माएको छोरो मात्रै छोरो भन्ने कुरा बुझ्नु भएन। म पनि त छोरो हो नि तपाईँ। आफूले जन्माएको छोराले तपाईँको आँखाको आँसु बुझ्न सकेन होला, तर म आँखाको आँसु बुझाउँला, अर्को मान्छे आँखा आउँछ। त्यसो भए छोरो भन्ने कुराहरू जन्माएको मात्रै छोरो हुँदैन। छोरो भन्ने कुराहरू त कसले अन्तिमसम्म तपाईँको नम्रतासम्म सधैँ सेवा गरिरह्यो, भोकाएको बेला खाना, चिसाएको बेला लुगा कसले दिन सक्यो फेरि त्यो नै वास्तविक छोरो हुन्छ। त्यसो भएन त्यस्ता पीडामा यदि बुवाहरू आमाहरू कोही हुनुहुन्छ भने अब तपाईँ चिन्ता नगर्नुहोला भनेर भन्नुहोस्, त्यो कुरा राख्नुहोस्। आजै तपाईँलाई लिएर एक ठाउँमा मजाले खाने बस्ने सुत्ने व्यवस्थापन हामी गर्न सक्छौँ, अरू छोराहरू छन् भन्ने कुरा भन्नुहोस्। त्यही भए आफ्ना कुरा राख्नुहोस् भनेर भने। अन्य अरू अब सामाजिक कुराहरू चाहिँ होला नि, तपाईँलाई स्कुल चाहिएको होला, स्कुल छैन, स्कुल बनाइदिनु पऱ्यो भनेर भन्नु। अब सिँचाइको समस्या छ, खडेरी पढ्ने, अब आकाशबाट पानी नखसेको बेला अब खेतीपाती नहुने हो, कुलो चाहिने हो भने खुलाको कुरा चाहिँ होला। त्यस्तै अब हस्पिटलका कुराहरू चाहिँ होलान्, बाटाका कुराहरू चाहिँ होलान्। अर्थात् यो गाउँका मान्छेले खानै पुग्दैन भने त्यो पनि भन्नु। अब यो गाउँका मान्छेले खाना पुगेन भोको बस्नु पर्दैन, भोको नबस्न दिने व्यवस्था पनि त गर्न सक्छौँ त, हामी त छौँ त। त्यही भएर त आइरहेछौँ त, बुझ्नुभयो, छौँ। त्यसो भए तपाईँहरूले धेरै चिन्ता चाहिँ अब गर्नु पर्दैन। यी 3 जिल्लाको आफ्ना प्रदेशका नागरिकहरूका घर दैलोमा पुग्दै गर्दा त्यहाँबाट तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो? उहाँहरूको अपेक्षा चाहिँ कति पाउनु भएको छ तपाईँहरूसँग? अब जनताको अपेक्षा धेरै नै छ, अनि हाम्रो आत्मगत क्षमताभन्दा पनि बढी अपेक्षा जनताको चाहिँ छ। र त्यो अपेक्षा पुरा गर्नका लागि अब जति अपेक्षा छन् ती सबै अपेक्षा पुरा गर्न प्रदेश सरकारलाई निकै चुनौती धेरै गाह्रो चाहिँ छ। किनभने विकासको हिसाबले नि पछि पढेको कर्णाली प्रदेश चाहिँ हो। अहिले पनि तपाईँ हामी हिँडिरहेको छौँ, धेरै ठाउँहरूमा मान्छे हिँड्ने पनि बाटो छैन, गाडीको कुरा त छोडिदिनु, मान्छे हिँड्ने बाटो पनि छैन। एकदम उच्च जोखिममा तपाईँको यहाँका मान्छेहरूले त्यस्तो बाटोमा आफ्नो जीवनलाई पनि एकदम उच्च जोखिममा राखेर भारी बोकेर हिँडिरहेका कुराहरू तपाईँ हाम्रो आँखाले नै देखिरहेको छौँ। भने अब हामीले सहज पहुँच, हामीले त पथमार्ग बनाउने कुरामा पनि अझै चाहिँ छैन भने बनाउनु पर्ने, खतरै हिँड्ने छैन भने अब गाडीको कुरा त धेरै टाढा कुरा नै भइहाल्यो। सबै ठाउँहरूमा सबै गाउँहरूमा अहिले गाडी पुगाउन सक्ने सम्भावना देखिँदैन। तर हामीले पुगाउनुपर्छ। जनताको अपेक्षा भनेको त गाउँमा प्रत्येक गाउँमा चाहिँ गाडी पुग्नुपर्छ, गाडीमा हामी आउनु सहज वातावरण बन्नुपर्छ र त्यो सरकारले बनाउनु पऱ्यो भन्ने जनताको छ। अहिले पनि हेर्नुभयो तपाईँ हाम्रा मोबाइल चार्ज गर्न सक्ने अवस्थामा पनि हामी छैनौँ होइन। विद्युतको हिसाबले भन्ने भने सदरमुकाममा निश्चित सदरमुकाममा बाहेक अन्यत्र कुनै पनि ठाउँहरूमा तपाईँ साना साना केही ठाउँहरूमा चाहिँ माइक्रो हाइड्रो बाहेक अरू हामीले पुरै अझै पनि कर्णाली अँध्यारै छ, उज्यालो चाहिँ छैन। यसलाई उज्यालो बनाउनुपर्छ, जनताको चाहना त्यो छ। त्यसपछि अहिले पनि तपाईँले हेर्नुभयो भने खाने पानीका धाराहरू पनि छैनन् गाउँमा। धेरै टाढाबाट पानी बोकेर ल्याएर खानुपर्ने स्थिति, अहिले गाग्रो बोकिराख्यो नि हामी देखिरहेको छौँ होइन। त्यो समस्या छ। जनताले चाहन्छ कि आफ्नो घरमा पानीको धारा हुनुपर्छ, हामीले कमसेकम पानी त खान पाउनु पऱ्यो पेटभरि शैलदरी भन्ने जनताको चाहना छ। त्यो पनि हामीले पुरा गर्नु छ। त्यसपछि धेरै जमिन छ तर तपाईँको आकाशे चाहिँ भरमा चाहिन्छ।
पानी पऱ्यो भने मात्रै उत्पादन चाहिँ हुन्छ, पानी परेन भने पुरै सुक्खा चाहिन्छ तपाईँको, त्यसरी खडेरी पर्छ, उत्पादन हुनु त्यसरी बगमारी सुरु भइहाल्छ। जनताले सिँचाइ चाहियो भन्ने कुरा जनताको चाहना चाहिँ हो। धेरै खोलाहरूमा चाहिँ अझै पनि पुल छैन, धेरै टाढाबाट घुमेर चाहिँ जानुपर्ने पुल, 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने, 5-6 किलोमिटर 7-8 किलोमिटर मान्छेहरू चाहिँ घुमेर झोलुङ्गे पुल तर्नुपर्ने अवस्था चाहिँ छ, जहाँ तपाईँको ओल्लो खोलाबाट पल्लो खोला पुल हाल्ने बित्तिकै सर्लकै वारिपारि पार गर्नुपर्ने। त्यस्तो ठाउँमा जनताले पुल चाहेको छ, पुल होस् भन्ने चाहिँ छ जनताको चाहना गरेको। त्यसपछि ठुलो गरिबी छ। अहिले पनि अब जनतालाई बिहान खायो भने साँझ के खाउँ, साँझ खायो भने बिहान के खाउँ भन्ने छ धेरैको घरहरूमा। हामी सबैका घर दैलो पस्दै गर्दा ती दृश्यहरू देखिए नै। अब ती समस्याहरू भए, अब तपाईँलाई त माइती हौ तमी भनेर पनि यस क्षेत्रका नागरिकहरूले भनेको हामीले पनि सुन्यौँ। माइती भनेको दिने पक्ष भन्ने बुझिन्छ हाम्रो क्षेत्रतिर। प्रदेश सरकारले उहाँहरूका सबै समस्याहरू उहाँहरूले जुन अपेक्षा गरिराख्नु भएको छ त्यो अनुसार तपाईँको कार्यकाल रहन्जेलसम्म भनौँ न, यो अब लगभग आधा-आधी समय सकियो, अब आधा-आधी समय बाँकी छ। उहाँहरूले भनेका जतिको अपेक्षामा कति प्रतिशत जति तपाईँ मुख्यमन्त्री रहँदै चाहिँ उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ होला? अब प्रतिशत त ठ्याक्कै अब हामीले यति प्रतिशत भनेर चाहिँ भन्न सकिँदैन। यसका लागि त सबभन्दा पहिले के चाहिन्छ भन्दाखेरिमा हामीले हाम्रो कति कस्टिङ चाहिन्छ, जस्तै टोटल हामीले खानेपानी प्रत्येक जनताको घरमा पुगाउनका लागि कस्टिङ चाहिँ हामीले निकाल्नुपर्छ। कति पैसा भयो भने खानेपानी कम्प्लिट हुन्छ भन्ने कुरा हामीले हेर्नु पऱ्यो होइन। त्यसपछि त्यसको कति पैसा लाग्छ भन्ने कुरा, कति अरब पैसा भयो भने खानेपानी कम्प्लिट गर्न सक्छौँ, कति अरब पैसा भयो भने सडक, कति अरब पैसा भने स्कुलका भवन होला, हस्पिटल चाहिँ होला। पूर्वाधार क्षेत्रमा चाहिँ कति अरब पैसा चाहिँ भयो, कति खरब पैसा चाहिँ भयो भने कम्प्लिट गर्न सकिन्छ भन्ने कुरा हामीले त्यो निकाल्ने। त्यसपछि अनि क्रमशः हामीसँग अहिलेको आर्थिक 1 वर्षको आर्थिक वर्षको बजेट कति हुन्छ, बजेटको हामी निकाल्ने। बजेट यता आवश्यकता चाहिँ हामीले तुलना गर्दाखेरिमा त्यसपछि मात्रै यति पैसा काम गर्न सकिन्छ भन्ने कुरा हुने भयो। जस्तै मानिलिनुहोस् कि तपाईँले आवश्यकता त अथाह छन् भन्ने कुरा बुझ्नुभयो नि, देखियो हामीसँगको पैसा कति, विकास बजेट भनेको हामीसँग कति हुनु भने 15-20 अरबभन्दा बढी हुँदैन। ल 15-20 अरब पैसाले 10वटा जिल्लाका यी तमाम आवश्यकता परिपूर्ति गर्नका लागि त कति वर्ष लाग्ला? तपाईँ आफै पनि तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि कति प्रतिशत काम होला भन्ने कुरा चाहिँ भयो। त्यसो हुनाले अरबौँ खर्च हुनेछ। जस्तै अहिले 1 किलोमिटर सडक खन्नका लागि नि यहाँ त तपाईँको कैयौँ पैसा लाग्ने रहेछ, किनकि चट्टानै चट्टान चाहिँ तराई जस्तो विकास गरेर जस्तो पाहाड त छैन भने पैसा हाम्रो त के पैसाको उसले हेर्ने भने त यो वर्ष त 2-3 किलोमिटर मात्रै सडक खन्न सकिन्न नि, त्यत्रो चट्टान त। हाम्रो पैसाको जो भोलम छ नि त्यो भोलमको हिसाबले भन्दा 3-4 किलोमिटर पनि सडक खन्न सकिँदैन, त्यत्रो ठुलो चट्टान चाहिन्छ। एकदम हाई इक्विपमेन्ट चाहिन्छ। फेरि त्यो सामान्य तपाईँको घन्टी बिल्चा बाउसाले डोजरले मात्रै काम गर्न सकिने अवस्था चाहिँ छैन। त्यसो भयो हुनाले पैसाको रेसियोलाई चाहिँ हेर्ने हो भने अहिले धेरै प्रतिशत तपाईँको काम सम्पन्न गर्न सकिने अवस्था चाहिँ देखिँदैन। फेरि यसका लागि हामीले के पटक पटक भन्यो भन्दाखेरिमा सङ्घीय सरकारले जनसङ्ख्याको आधारमा भन्ने भन्दा पनि भूगोलको आधारमा के होइन। जस्तै एउटा गाउँमा खानेपानी चाहिँ लिनका लागि प्रोजेक्ट बेसिसमा पैसाको व्यवस्थापन गर्नु पऱ्यो नि त। कति किलोमिटर सडक खन्नु, त्यो सडकमा लाग्ने पैसाको कस्टिङको आधारमा पैसा व्यवस्थापन गर्नु पऱ्यो कि। 1 किलोमिटर सडक खन्नका लागि तराईमा पनि त्यही, 1 किलोमिटर सडक खन्नलाई पाहाडमा पनि त्यही भयो भने त कसरी पाहाडको विकास चाहिँ हुन्छ? त्यसले त थोरै खनिने हो, तराईमा त त्यही पैसाले धेरै खनिन्छ। त्यसो भए हुनाले प्रोजेक्टले कति लागत कस्ट खोज्छ त्यसको आधारमा पैसाको व्यवस्थापन चाहिँ गर्नुपर्छ। यसको चाहिँ हाम्रो मेन स्रोत भने त सङ्घ नै हो। अहिलेको सङ्घले यहाँको कर्णाली प्रदेशको वस्तुगत अवस्था जो छ नि, यहाँको भौगोलिक अवस्था जो छ यसको आधारमा चाहिँ बजेट व्यवस्थापनमा विशेष व्यवस्था गर्यो भनेपछि मात्रै सम्भव छ। अहिले आउने जति पैसा छ नि हामीसँग त्यसैको आधारमा चाहिँ विकास गर्नका लागि हामी त 25% भन्दा पनि माथि काम गर्न सक्दैन, किनकि पैसाले काम गर्ने हो नि त। आखिर त पैसा त हामीसँग अब अलि सम्भावनाको विषयमा चाहना पो हाम्रो 100 भन्ने होला। तलपट्टि कर्णाली बगिराखेको छ, यही कर्णाली तरेर तपाईँ चङ्खेली हिमालको काखसम्म पुगेर आउनुभयो। त्यहाँ पुग्दा त्यहाँका नागरिकहरूले पनि तपाईँबाट अझ धेरै अपेक्षा गरेका दृश्यहरू हामीसँग छन्। यो जोडिन बाँकी रहेको रहेछ, एउटा पुल जोडिएको भए सायद सजिलै यातायात वारपार गर्न सक्ने अवस्था रहन्थ्यो पारी हुम्लासँग। पारिपट्टि देखिएको दृश्य चाहिँ हुम्लाको हो र हामी अहिले मुगु र हुम्लाको सिमानामा बसेर कर्णाली प्रदेशका मुख्यमन्त्री आदरणीय महेन्द्र बहादुर साईज्यूसँग कुराकानी गरिराखेका छौँ। हामी अब यो खोलामा मुख्य 3टा पुलहरू चाहिँ छन् गर्नुपर्ने हामीले। एउटा पुल भनेको हामीले जो हिजो हेऱ्यौँ सरुगामको तल एउटा पुल, एउटा बिहान हामीले हेरेको अर्को अधुरो चाहिँ तल बेलिज ब्रिज, त्यसपछि अर्को तल दोमुगमा चाहिँ बनाइने चाहिँ एउटा पुल। 3टा पुलहरू चाहिँ तपाईँको
अब हाम्रै कार्यकालमा हामी कम्प्लिट चाहिँ गर्छौँ र वरिपरि चाहिँ सहज ढङ्गको चाहिँ आगमन चाहिँ सुरु हुन्छ र यो ट्र्याक पनि खुल्छ। अब हामी सिधै कर्णाली करिडोर हुँदै यो भएर नागमा भएर धारा जाने त्यहाँ भरमाथि नाक्ची लाग्न जाने गरिकन यो बाटोको ट्र्याक ओपन। दर्शक महानुभावहरू, कार्यक्रम हाम्बा कुरा हाम्रा मुख्यमन्त्रीको छायाङ्कनको सिलसिलामा कालीकोटबाट आरम्भ भएको यात्रा मुगु र हुम्लाको सिमानामा आएर अहिलेलाई रोकिएको छ। यस क्रममा हामी कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईज्यू सँगसँगै प्रदेश सरकारका योजना अनुगमनका क्रममा यो यात्रामा निस्किएका थियौँ र हामी पनि त्यो यात्रामा सहभागी भयौँ। एनटिभी कोहलपुरको टिम हाम्बा कुरा हाम्बा मुख्यमन्त्रीको छायाङ्कनको सिलसिलामा कालीकोट, जुम्ला र मुगुका ती बस्तीहरूमा प्रवेश गर्दै यो अङ्क तयार पारेको छ। अर्को श्रृङ्खला, अर्को जिल्लामा, अर्को विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर अनि हाम्बा कुरा हाम्रा मुख्यमन्त्री।